कांग्रेसका महामन्त्री द्वय थापा र शर्माद्वारा पार्टीमा तत्काल नीति महाधिवेशन बोलाउन माग, वर्तमान नेतृत्वबाट पार्टी चल्न नसक्ने निष्कर्ष। संघमा नयाँ सरकार गठनसँगै सत्तारूढ दलहरूको ध्यान प्रदेश सरकारमा केन्द्रित, धमाधम संसदीय दलको नेता चयन गर्दै। एकीकृत समाजवादीसँग एकता गर्ने विषयमा एमाले भित्र दुई धार, पार्टी विभाजन गर्नेहरूसँग मिल्नु कार्यकर्ताको भावना विपरीत हुने, उपमहासचिव गेवालीको टिप्पणी। कोरोना तथा रूस युक्रेन युद्धबाट सिर्जित सङ्कट लगायत थुप्रै समस्या झेल्दै सन् 2022 बिदा, नयाँ खोज र विकासमा समेत उल्लेख्य प्रगति। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर आर्सेनल विजयी, दोस्रो स्थानको म्यान सिटी एभर्टनसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। अंग्रेजी नयाँ वर्ष सन् 2023 सुरु भएको छ। जेसस क्राइस्टलाई फाँसी दिएपछि ईस्वी सनको सुरुवात भएको मान्यता छ। येशू ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्र अनुसारको नयाँ वर्षको रूपमा मनाउने प्रचलन छ। रोमन भाषाको जेनस शब्दबाट नयाँ वर्षको पहिलो महिना जनवरीको नामकरण भएको मानिन्छ। नयाँ वर्षलाई विश्वभर विभिन्न कार्यक्रम गरी स्वागत गरिँदैछ। पछिल्ला केही वर्षदेखि भने नेपालका विभिन्न स्थानमा पनि ईस्वी सन मनाउने गरिएको छ। अंग्रेजी नयाँ वर्षको अवसरमा काठमाडौँको ठमेल, बौद्ध, धुलीखेल, नगरकोट, पोखरा, सौराहा, लुम्बिनी लगायत स्थानमा आन्तरिक तथा बाह्य पर्यटकको भीड़ लागेको छ। विदेशी पर्यटकको बढी उपस्थिति हुने स्थानमा नयाँ वर्षको अघिल्लो साँझ न्यू इयर इभ मनाइएको छ। यसैबीच मेरो सान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण अभियान भन्ने नारासहित आज राष्ट्रिय टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मुलुकमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाको अगुवाईमा 2070 सालदेखि हरेक वर्षको जनवरी 1 लाई टोपी दिवस र पौष 17 गतेलाई राष्ट्रिय पोसाक दिवसको रूपमा मनाउन सुरु गरिएको थियो। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पदको स्वार्थ नछोड्दा कांग्रेस राज्य सत्ताका सबै पदबाट विमुख बन्न पुगेको भन्दै नेता तथा कार्यकर्ताबाट असन्तुष्टि व्यक्त भइरहेका बेला महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले तत्काल नीति महाधिवेशन गर्नुपर्ने माग अघि सारेका छन्। महामन्त्री द्वयले पौष 22बाट हुने पार्टीको केन्द्रीय कार्य समिति बैठकमै नीति महाधिवेशनको मिति र स्थान तोक्न जोड दिएका छन्। राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा हिजो थापा र शर्माले संयुक्त विज्ञप्ति निकाल्दै पार्टीको नीति योजना र कार्यक्रम तय गर्न नीति महाधिवेशन आवश्यक रहेको औल्याएका छन्। सभापति देउबा भने नीति महाधिवेशन बोलाइहाल्ने मनस्थितिमा नरहेको बताइन्छ। देउबा निकट एक नेताले भने यति बेला देशभर नै नेता तथा कार्यकर्ताको आक्रोश छ। सभापति पार्टीभित्र रक्षात्मक अवस्थामा हुनुहुन्छ। तत्काल नीति महाधिवेशन बोलाउँदा अप्ठ्यारो पर्न सक्छ। यो परिस्थिति अलि साम्य भएपछि मात्र बोलाउने अवस्था हुन सक्छ। सभापति देउवाले केन्द्रीय कार्य समिति बैठकमा सदस्यहरूको प्रस्तुति हेरेर पनि नीति महाधिवेशन बोलाउने कि नबोलाउने भन्ने निर्णय लिन सक्ने ती नेताले बताएका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। 7 दलको समर्थनमा नयाँ सरकार गठन भएसँगै सत्तारूढ दलको ध्यान प्रदेश सरकारतर्फ केन्द्रित हुन थालेका छन्। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख लगायतको पदीय भागवण्डा अनुसार मुख्यमन्त्रीका लागि सत्तारूढ दलको दाबी देखिएको छ। नेताहरूका अनुसार सरकारको नेतृत्वकर्ता माओवादी केन्द्रले कम्तीमा 2 वटा र एमाले 4 वटा प्रदेशमा मुख्यमन्त्री पाउनुपर्ने दाबी गरेका छन्। त्यस्तै मधेस केन्द्रित सहितका क्षेत्रीय दलले पनि प्रदेश सभाको नेतृत्व पाउनुपर्ने माग गरेका छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको नेकपा सरकार विभाजन र सर्वोच्चको परमादेशबाट कांग्रेस सभापति शेरबहादुर देउवाले 5 दलीय गठबन्धन सरकार बनाएपछि एमाले एकपछि अर्को गर्दै 4 वटा प्रदेश सरकारको नेतृत्वबाट हात धुनु परेको थियो। प्रतिपक्षको भूमिकामा झण्डै 1.5 वर्ष सत्ता बाहिर बसेको एमाले प्रतिनिधि र प्रदेश सभाको निर्वाचनबाट दोस्रो दल बनेपछि अहिले माओवादी केन्द्र सहितका दलको समर्थनमा नयाँ सरकार बनेपछि प्रदेश सभामा राम्रै हैसियत पाउने देखिएको छ। 2014 को निर्वाचनबाट झण्डै 2/3 बहुमतका साथ गठन भएको शक्तिशाली वाम गठबन्धनको सरकारले प्रदेश 2 बाहेक 5 वटा प्रदेशमा सरकार गठन गरेको थियो। त्यसबेला एमाले प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा र माओवादीले कर्णाली र सुदूरपश्चिममा आफ्नो सरकार बनाएका थिए। विकसित राजनीतिक घटनाक्रमले एमाले संघ र प्रदेशहरूबाट बहिर्गमन हुँदै निर्वाचनसम्म प्रतिपक्षमा बस्न बाध्य बन्यो। तर निर्वाचनपछि फिरिएको राजनीतिक परिस्थितिले
पुसलाई केन्द्र र प्रदेशमा फेरि सरकार गठन गर्ने सहज वातावरण बनेको छ। केन्द्रमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र 3 स्वतन्त्र सांसद समेत गरी 169 सांसदको गठबन्धनबाट बनेको सरकार अब सोही समीकरण अनुसार 7 प्रदेशमा गठबन्धनको सरकार बनाउने गृह कार्य भइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको पहिलो कार्यकालमा सुम्पिएर एमाले प्रदेशहरूमा आफ्नो नेतृत्वका लागि दाबी गरिरहेको छ। गत पुस 2 गते निर्वाचन आयोगले 7 वटै प्रदेश प्रमुखहरूलाई प्रदेश सभा निर्वाचनको अन्तिम परिणाम बुझाएसँगै प्रदेश सरकार गठनको प्रक्रियाले औपचारिकता पाएको छ। गठबन्धनका दलहरूले प्रदेशहरूमा संसदीय दलको नेता छान्न सुरु गरिसकेका छन्। सम्भवतः मधेसवादी दल जनमत र जनता समाजवादी पार्टी मध्ये एक दललाई मध्य प्रदेश सरकार दिएर एमाले 4 र माओवादीले 2 वटा प्रदेशहरूमा सरकार निर्माण गर्ने कसरत गठबन्धन भित्र चलिरहेको छ। 93 सदस्यीय 1 नम्बर प्रदेश सभामा सरकार बनाउन 47 सांसदको बहुमत आवश्यक पर्छ। 40 सांसद सहित पहिलो दल बनेको एमाले माओवादी केन्द्रको 13, राप्रपाका 6 र जसपाको 1 गरी 60 सांसद सहित गठबन्धनले सरकार गठन गर्दैछ। यस प्रदेशमा 5 वर्ष अघि एमालेकै नेतृत्वमा सरकार गठन भएको र यसपटक एमाले पहिलो दल बनेकाले पनि सरकारको दाबी एमाले गर्दै आएको छ। एमाले स्थायी कमिटी सदस्य हिक्मत कार्की संसदीय दलको नेतामा सर्वसम्मत चयन भइसकेका छन्। त्यस्तै माओवादीका तर्फबाट संसदीय दलको नेतामा इन्द्रबहादुर आङबो सर्वसम्मत चयन भएका छन्। दलको बैठकले नेता कार्कीको संयोजकत्वमा सरकार निर्माण लगायतका विषयमा अन्य दलहरूसँग छलफल गर्न 5 सदस्यीय कार्यदल गठन गरेको अवस्था छ। 107 सदस्यीय मध्य प्रदेशमा गठबन्धनलाई सरकार बनाउन 54 सांसद भए पुग्छ। यस प्रदेशमा एमालेका 23, माओवादी केन्द्रका 8, जसपाका 16, जनमतका 13, राप्रपाका 1 र नागरिक उन्मुक्ति पार्टीका 1 गरी 62 सिट एमाले गठबन्धनको पक्षमा छ। संघीय सरकारलाई समर्थन गरेका जनमत र जसपा दुवै मधेसका निर्णायक दल भएकाले पनि कुनै एकको नेतृत्वमा सरकार बन्ने सम्भावना बलियो देखिएको छ। बागमती प्रदेशको प्रदेश सभाका लागि 110 सदस्य निर्वाचित छन्। सरकार गठनका लागि 56 सदस्यको समर्थन जुटाउनु पर्ने यस प्रदेशमा एमाले नेतृत्वको गठबन्धनमा एमाले 27, माओवादीको 21 र राप्रपाका 13 गरी 61 सदस्य छन्। यस प्रदेशमा सरकारको नेतृत्वमा समेत एमाले र माओवादीको दाबी छ। एमाले गत पुस 14 गते नै संसदीय दलको नेतामा जगन्नाथ थपलियालाई सर्वसम्मत चयन गरेको छ। माओवादीले शालिकराम जम्मर कटेललाई दलको नेता सर्वसम्मत चयन गरेको छ। त्यस्तै 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार बनाउन एमाले गठबन्धनलाई 31 सदस्य आवश्यक पर्छ। यस प्रदेशमा एमालेका 22, माओवादीका 8 र राप्रपाका 2 गरी गठबन्धनले सरकार बनाउन पर्याप्त बहुमत पुर्याएको छ। यस प्रदेशमा पूर्व स्वास्थ्य मन्त्री समेत रहेका एमालेका खगराज अधिकारीलाई एमाले दलको नेतामा सर्वसम्मत चयन गरेको छ। लुम्बिनी प्रदेशमा 87 सदस्यीय प्रदेश सभा छ। गठबन्धनलाई सरकार गठन गर्न 44 सांसदको समर्थन आवश्यक पर्छ। एमालेबाट 29, माओवादी केन्द्रबाट 9, जसपाबाट 3, राप्रपाबाट 4, जनमत 3, नागरिक उन्मुक्तिबाट 4 गरी 52 सांसद गठबन्धनमा छन्। यस प्रदेशमा एमाले गठबन्धनमा रहेका जनमत, उन्मुक्ति, राप्रपा लगायत साना दलहरूले संसदीय दलको नेता चयन गरे पनि एमाले, माओवादी दलहरूले दलको नेता चयन गरिसकेका छैनन्। 40 सदस्यीय कर्णाली प्रदेश सभामा 21 सांसदको समर्थनमा सरकार गठन हुन्छ। एमालेबाट 10, माओवादी केन्द्रबाट 13, राप्रपाबाट 1 गरी यस प्रदेशमा गठबन्धनको पक्षमा 24 सांसदको समर्थन छ। तत्कालीन नेकपा सरकारमा माओवादीका तर्फबाट सरकार निर्माण भएको यस प्रदेशमा यसपटक पनि माओवादीले सरकारमा दाबी गरेको छ। माओवादीले राजकुमार शर्मालाई दलको नेतामा चयन गरेको छ भने एमालेबाट यामलाल कडेल सर्वसम्मत चयन भएका छन्। एमाले पनि जनमतका आधारमा माओवादी भन्दा ठूलो दल भएकाले सरकारमा आफ्नो दाबी हुने बताएको छ। यसै गरी 53 सदस्यीय सुदूरपश्चिम प्रदेशमा सरकार गठनका लागि 27 सांसदको समर्थन भए पुग्छ। यस प्रदेशमा एमालेका 10, माओवादीका 11, नागरिक उन्मुक्तिका 7 र राप्रपाका 1 गरी 29 सांसद गठबन्धनकै छन्। नागरिक उन्मुक्ति पार्टी, नेकपा एकीकृत समाजवादीले दलको नेता छानिसकेको अवस्थामा यस प्रदेशमा एमाले पनि राजेन्द्र रावललाई नेतामा चयन गरेको छ। सरकार गठनमा निर्णायक शक्ति उन्मुक्तिले समेत सरकारको नेतृत्व दाबी गर्दै आएको छ। 7 वटा प्रदेशहरूमा कसको नेतृत्वमा सरकार बनाउने विषयमा गठबन्धनका दलहरू बीच भइरहेको प्रारम्भिक छलफलमा एमाले प्रदेश 1, गण्डकी, कर्णाली र सुदूरपश्चिममा, माओवादीले लुम्बिनी र बागमतीमा, त्यस्तै मधेसमा जनमत र जसपा मध्ये कुनै एउटा दलले सरकार गठन गर्ने बुझिएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। 7 दलीय गठबन्धनको नयाँ सत्ता समीकरण भएसँगै एकीकृत माओवादीसँग एकताको विषयलाई लिएर एमालेभित्र दुई धार देखिएको छ। माओवादी र एमाले सहितको गठबन्धनमा एकीकृत समाजवादीलाई ल्याउने पहलसँगै एमालेका कतिपय नेताले वामपन्थी एकताका लागि प्रयास थालेका छन्। उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ सहितका नेताले एकीकृत समाजवादीलाई सरकारमा मात्र नभए पार्टी एकीकरण गर्नुपर्ने धारणासहित छलफल चलाइरहेका छन्। तर उपमहासचिव प्रदीप गेवाली लगायत नेताले भने एकीकृत समाजवादीसँग तत्काल एकता गर्न नहुने सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्। गेवालीले एकीकृत समाजवादीसँगको एकता सम्भव नभएको आशयसहित आफ्नो धारणा यसरी राख्नुभयो। नेकपा एमालेको र माओवादी केन्द्रको विभाजन बरु त्यसलाई एउटा सामान्य विषय भन्न सकिएला, किनभने हामीले 3 वर्ष अगाडि मात्रै त्यसको प्रयोग गरेका थियौं। एउटा प्रयोग सफल भएन। हामी दुईटा भिन्न भिन्न धारका पार्टीहरू थियौं। अलिकति अदालतले पनि भिन्न बसो भन्यो, अलिकति हाम्रो हतारमा एकता थियो, त्यसलाई पनि जोगाउन सकिन्थ्यो। तैपनि दुईटा भिन्न भिन्न कोर्समा हिँडेको पार्टी भएको नाताले त्यसलाई सहज भन्न सकिएला। तर नेकपा एमालेको विभाजन र नेकपा एमालेलाई सरकारबाट विस्थापन गर्नको निम्ति गरिएका यावत क्रियाकलापहरू त्यसलाई कहीँ कतै जस्टिफाई गर्न सकिन्छ, त्यसलाई सहज ढङ्गले लिन सकिन्छ, सकिँदैन। यसैबीच एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले एमालेसँगको एकतामा विश्वास नगर्न आग्रह गर्नु भएको छ। पार्टी अध्यक्षसँग त्यस प्रकारको प्रस्ताव कसैले गरेको पनि छैन। औपचारिक र अनौपचारिक दुवै कोणबाट यस प्रकारको कुराहरू भएको छैन। पार्टी विलय अथवा एकीकरण अथवा कुनै पनि नामको कुनै पनि गतिविधि अगाडि बढाउने गरी हामीले कुनै काम गरेका छैनौँ। त्यसमा हाम्रो रुचि पनि छैन। हाम्रो बढीभन्दा बढी रुचि वाम एकताका लागि एजेन्डाहरूमा एकता गर्दै अगाडि हिँड्ने कुरामा अलि बढी रुचि छ। यो अथवा त्यो पार्टीसँग एकीकरण हुँदैछ भन्ने हल्ला सम्पूर्ण रूपमा निराधार हो। सरकारलाई समर्थन गर्ने विषयमा एकीकृत समाजवादीले आन्तरिक छलफल भने गरिरहेको छ। पोखरेलीले 5 दशक अघि देखेको अन्तर्राष्ट्रिय विमानस्थलको सपना आज पूरा हुँदैछ। मुलुककै तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्दै हुनुहुन्छ। उद्घाटनका दिन हिमालय एयरलाइन्सले डेमो उडान गर्ने भए पनि अन्तर्राष्ट्रिय उडान फागुन दोस्रो सातापछि मात्रै खुल्नेछ। अन्नपूर्ण हिम श्रृङ्खलाको आँगनमै बनेको अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनको खुसियालीमा पोखरा महानगरले आज सार्वजनिक विदा घोषणा गरेको छ। राष्ट्रिय गौरवको आयोजना सम्पन्न भएको खुसीमा विदा दिएको यो सम्भवतः पहिलो पटक हो। उद्घाटन समारोहमा स्थानीयको व्यापक सहभागिताका लागि महानगरका कर्मचारी, शिक्षक लगायत सबैलाई अनिवार्य उपस्थितिको आह्वान गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। 12.5% ब्याज दर र अनलाइन मार्फत खरिद गर्न सकिने व्यवस्था हुँदा पनि करिब 89% वैदेशिक रोजगार बचत पत्र बिक्री भएको छैन। गत आर्थिक वर्षमा सरकारको आन्तरिक ऋण उठाउने प्रयोजनका लागि राष्ट्र ब्याङ्कले बिक्री आह्वान गरेको 50 करोड रुपियाँ बराबरको वैदेशिक रोजगार बचत पत्र मध्ये 11.34% मात्र बिक्री भएको छ। यसले धेरैभन्दा धेरै ऋण पत्र बिक्रीका लागि सरकार र राष्ट्र ब्याङ्कबाट भएका भनिएका सबै प्रयास असफल साबित भएको जानकारहरू बताउँछन्। Life is seriously fun, make the moves, make the turns, don't stop, keep it on the run. Tatiro sati bola, mapiro sati bola, so now that sounds like a plan. Put it here, put you on, ooh la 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 la, ooh la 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 la. It's fantastic, I go fun. Get the mood on, ooh la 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 la. Some serious fun. The all-new Tiago 1.2-liter engine with 4-star global NCAP safety rating. It's safest car in the segment. अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अघिल्ला 2 वर्षदेखि कोरोनाका कारण थलिएको विश्वमा सन् 2022 सामान्यतर्फ उन्मुख हुने तर्खरमा थियो। तर कोभिड-19 पछि युक्रेनमाथि रुसले सुरु गरेका सैन्य हस्तक्षेपले विश्व राजनीतिलाई मात्र होइन अर्थतन्त्रमाथि समेत ठूलो चुनौती खडा गर्यो। रुस युक्रेन युद्धका कारण उत्पन्न मानवीय संकट, त्यसले निम्त्याएको महँगी र अभावका बीच वर्ष 2022 ले बिदा लिएको छ। विश्वभर सन् 2022 मा भएका महत्वपूर्ण घटना समेटिएको एक सामग्री।
सन् 2022 कोभिड पछि तीव्र विकास समृद्धि उन्मुख विश्वको परिकल्पना सहित शुरू भएको थियो। कोभिडको कारण विभिन्न मुलुकले खोप अनिवार्य गरेका समय अस्ट्रेलियन ओपन टेनिसमा प्रतिस्पर्धा गर्न रोक्दै अस्ट्रेलिया सरकारले विश्व नम्बर 1 नोभाक जोकोभिचलाई नियन्त्रणमा लिएर मुलुकबाट निष्कासन गरेको थियो। फेब्रुअरी शुरू भएदेखि नै पश्चिमा देशहरूले रुसले युक्रेनमाथि आक्रमण गर्ने आशंका व्यक्त गरेका थिए, तर आधुनिक विश्वमा हुन सक्ने परिकल्पनासम्म नगरिएको घटना भयो। रुसले युक्रेनमाथि सैन्य हस्तक्षेप गरेपछि कोभिडले थलिएको विश्व समुदायको सामान्य उन्मुख जीवनमा अर्को चुनौती थपियो। विश्वको मुख्य अन्न निर्यातकर्ता युक्रेन र महत्वपूर्ण इन्धन तथा ग्यास निर्यातकर्ता रुसका उत्पादन तथा बजार दुवै प्रभावित भए। युद्धले युक्रेनका लाखौं शरणार्थी भयो भने युक्रेनी उत्पादन निर्यात गर्नु असम्भव प्राय देखियो। उता विभिन्न प्रतिबन्धका कारण रुसी उत्पादन पनि विश्व बजारमा पुग्न पाएको छैन, जसका कारण इन्धनको मूल्य आकाशिएर हरेक वस्तुमा मूल्य वृद्धिले सन् 2022 भरि सामान्य व्यक्तिको जीवन आक्रान्त रह्यो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सन् 2022 मा चर्चाका व्यक्ति बने। मुलुक प्रतिको प्रेम, जेलेन्स्की र युक्रेनी जनताको हिम्मतले विश्वलाई नै शिक्षा प्रदान गरेको छ। कीवको आकाशमा भएका आक्रमणका दृश्यहरू विश्वका सञ्चार माध्यममा छाएको दिनदेखि सन् 2022 को अन्त्यसम्म आइपुग्दा युद्ध अपराध संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा रुसको भिटो, खेल कार्यक्रममा रुसको प्रतिबन्धकै समाचारले विश्वका सञ्चार माध्यम वर्षभरि नै भरिएका थिए। यसै वर्ष सोभियत युनियनका पूर्व नेता मिखाइल गोर्बाचोभको निधन भयो। सोभियत युनियनलाई विश्वमा खुला क्षेत्रका रूपमा स्थापित गर्ने प्रयास गरेका गोर्बाचोभलाई पश्चिमाहरूले परिवर्तनका संवाहकका रूपमा लिए पनि मस्कोले खासै महत्व दिएको पाइँदैन। अप्रिल महिनामा पाकिस्तानका प्रधानमन्त्री इमरान खान माथिको अविश्वासको प्रस्ताव पारित भएपछि विपक्षमा रहेका शहबाज शरीफ सत्तामा आए। मे महिना शुरू भएपछि मंकीपक्स रोगको संक्रमण युरोपका मुलुकहरूमा देखिएपछि अर्को स्वास्थ्य चुनौती उत्पन्न भएको थियो, तर त्यो चुनौती बिस्तारै सतर्कता तथा सचेतनाका कारण कम गरिएको छ। फिलिपिन्समा पूर्व शासक फर्डिनान्ड मार्कोसका छोरा फर्डिनान्ड मार्कोस निर्वाचित भए। मे महिनाबाट श्रीलङ्काको राजनैतिक उथलपुथल शुरू भयो। आर्थिक संकट खेपिरहेको श्रीलङ्कामा प्रधानमन्त्री महिन्दा राजपाक्सेले पदबाट राजीनामा दिएपछि रनिल विक्रमसिंघे सत्तामा आए। जुलाई महिनामा राष्ट्रपति गोताबय राजपक्ष मुलुक छाडेर भागेपछि विश्वको ध्यान श्रीलङ्काली राजनीतिमा केन्द्रित भएको थियो। प्रधानमन्त्री विक्रमसिंघे राष्ट्रपतिमा चयन भएपछि त्यहाँको राजनीतिक संकट साम्य भएको थियो। अगस्त महिनामा अमेरिकाकी तत्कालीन सभामुख नेन्सी पेलोसीको ताइवान भ्रमणले चीन र अमेरिका सम्बन्धमा चुनौती उत्पन्न गरायो। सन् 1990 को दशकपछि पहिलो पटक अमेरिकाका उच्च पदस्थ व्यक्ति ताइवान भ्रमणमा गएपछि तनाव उत्कर्षमा पुग्यो। बेइजिङले ताइवान नजिकको आकाशमा सैन्य हवाई प्रशिक्षण गर्दै चेतावनी दिने प्रयास गरेको थियो। भारतको राष्ट्रपतिमा द्रौपदी मुर्मू निर्वाचित हुनुभयो। भारतको राष्ट्रपति बन्ने पहिलो आदिवासी महिला बन्दै मुर्मूले इतिहास कायम गर्नुभयो। उता निकै कम बन्दुक सम्बन्धी अपराध हुने जापानमा पूर्व प्रधानमन्त्री सिन्जो अबेको गोली हानी हत्या गरियो। साहित्यकार सलमान रस्तीमाथि अमेरिकाको न्यूयोर्कमा छुरी प्रहार हुँदा उनी गम्भीर घाइते भएका थिए। सन् 2022 मा पाकिस्तानमा गएको बाढीका कारण 1000 भन्दा बढीको मृत्यु भयो। जलवायु परिवर्तनका कारण भएको भनिएको सो बाढीका कारण लाखौं विस्थापित हुनुका साथै मानवीय संकट उत्पन्न भयो। इजिप्टमा भएको कोप 27 सम्मेलनले क्षतिपूर्ति सम्बन्धी अवधारणामा सहमति गरे पनि त्यसको ढाँचामा गृह कार्य अझै बाँकी छ। बोरिस जोन्सनको राजीनामापछि बेलायतमा लिज ट्रस प्रधानमन्त्रीमा नियुक्त भइन्। 3 साता लामो उनको प्रधानमन्त्री कालमा जारी गरिएको विवादास्पद आर्थिक नीतिका कारण राजीनामा दिएपछि बेलायतले वर्षमा तेस्रो प्रधानमन्त्री पायो। भारतीय मूलका ऋषि सुनक बेलायती प्रधानमन्त्री हुने पहिलो एसियाली हिन्दू व्यक्ति भए। लिज ट्रस प्रधानमन्त्री भएकै केही दिनपछि बेलायती महारानी एलिजाबेथ द्वितीयको निधन भयो। 96 वर्षीय महारानी एलिजाबेथको निधनपछि चार्ल्स दोस्रो बेलायतको राजा बनेका छन्। सन् 2022 मा बेलायती राजपरिवारमा राजकुमार एन्ड्रयूको यौन दुराचारको घटनाका साथै राजकुमार ह्यारी र मेगनका समाचार पनि वर्षभरि नै छाइरहेका थिए। इन्डोनेसियाको पूर्वी जावाको एक फुटबल म्याचका क्रममा भागदौडमा परि 131 जनाले सन् 2022 मा ज्यान गुमाउनु पर्यो। सन् 2022 को अक्टोबरमा चिनिया कम्युनिस्ट पार्टीको सम्मेलनले राष्ट्रपति सी जिनपिङलाई अनुमोदन गर्दै उनैलाई शक्तिशाली नेताका रूपमा स्थापित गरेको छ। तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति सी माओ त्से-तुङ पछि सबैभन्दा शक्तिशाली चिनिया नेता बनेका हुन्। अक्टोबर महिनामै एलन मस्कले विभिन्न मुद्दा मामिला पछि माइक्रो ब्लगिङ साइट ट्विटर खरिद गरे। मस्कले ट्विटर खरिद गरेदेखि नै ट्विटर र एलन मस्कले निरन्तर विवादास्पद निर्णय गर्दै चर्चाको केन्द्रमा रहिरहेका छन्। दक्षिण कोरियाको सोलमा हेलोइन पर्वको बेला आयोजना गरिएको एक कार्यक्रममा भीड़भाड़मा परि 158 जनाको मृत्यु भयो। नोभेम्बर महिना लागेपछि इजरायलमा भएको 4 वर्षको 5औं आम निर्वाचनमा पूर्व प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको पार्टी विजयी भयो। सोही पछि बहुमत जुटाउँदै नेतन्याहु गत बिहीबार मात्रै प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। सन् 2022 मा विश्वको जनसंख्या 8 अर्ब पुगेको छ। वर्षको अन्त्यतिर कतारमा भएको फिफा विश्वकपको उपाधि अर्जेन्टिनाले जित्यो।
विश्वकपको जितले अर्जेन्टिनाका कप्तान लियोनल मेसीको प्रदर्शन र सफलताका कारण उनलाई सर्वकालीन महान फुटबलर बनायो। वर्षको अन्त्यतिर चीनमा 0 कोभिड पोलिसी हटाएपछि संक्रमण उच्च दरमा बढिरहेको छ। अझै पनि रुस र युक्रेन बीच जारी तनाव अन्त्य हुन सकेको छैन। सन् 2022 मा कोभिड विरुद्धको खोप, विश्व आर्थिक मन्दी, महँगी जस्ता विषयले चर्चा पाए। वर्षको अन्त्यतिर अर्थात् डिसेम्बर 29 का दिन विश्व फुटबलका महान खेलाडी पेले यो संसारबाट विदा भए। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। हरेक युगमा नयाँ खोज र विकासको चरण पार गर्दै मानव सभ्यताको इतिहास अघि बढेको छ। गम्भीर र अप्रत्याशित घटना अनि नयाँ चीजको विकास सदियौंदेखि चल्दै आएको छ। सन् 2022 पनि त्यस्तै घटनाहरूको साक्षी बन्यो। विश्वभर सन् 2022 मा पहिलो पटक भएका त्यस्तै घटनाबारेको एक सामग्री। सन् 2022 मा अमेरिकी कम्पनी एप्पल सर्वाधिक मूल्यमा शेयर कारोबार गर्ने पहिलो कम्पनी बन्यो। एप्पलले सन् 2022 मा 30 खर्ब अमेरिकी डलर बराबरको शेयर मूल्य कारोबार गर्न सफल भएको हो। कोभिड यता अन्य कम्पनीको शेयर कारोबार मूल्य निरन्तर गिरावट आइरहेको अवस्थामा एप्पल भने सर्वाधिक शेयर मूल्य कारोबार गर्न सफल बनेको हो। डाउन सिन्ड्रोम भएकी सोफिया जिराउ पहिलो पटक भिक्टोरिया सेक्रेट मोडल बन्न सफल भइन्। पोर्तो रिकन सोफिया लभ क्लाउड एन्ड क्याम्पियनमा विविधता र समावेशिता झल्कने गरी प्रस्तुत भएकी थिइन्। गत मार्चमा भएको एक अध्ययनले मानव रगतमा पहिलो पटक माइक्रोप्लास्टिक अर्थात् प्लास्टिकका ससाना कण फेला परेको पुष्टि गरेको छ। दैनिक रूपमा प्रयोग गरिने बोतलको पानी, प्याकिङ गरेका खानेकुरा लगायत दैनिक उपभोग्य सामग्रीको प्रयोगबाट मानव शरीरमा प्लास्टिकका ससाना कण फेला पर्न पुगेको र त्यसले शरीरका विभिन्न अङ्गलाई असर पुर्याउने गरेको एक अध्ययनले देखाएको हो। यस्तै सन् 2022 मा वैज्ञानिकहरूले पहिलो पटक मिल्की वे ग्यालेक्सीमा कसरी ताराहरूको उत्पत्ति हुन्छ भन्ने विषय पत्ता लगाउन सफल बने। सन् 2022 मा भएको अर्को रोचक प्रसंग के छ भने गत वर्ष मार्चको मध्यतिर पूर्वी अन्टार्कटिका क्षेत्रमा जलवायु परिवर्तनका कारण पहिलो पटक बरफ नै पग्लिन पुगेको छ, जसलाई यसअघि जलवायु परिवर्तनमा कम खतराको संकेत गरिए पनि यसरी बरफ पग्लिन पुग्नुलाई चिन्ताको विषयको रूपमा लिएको छ। अर्को रोचक प्रसंग के छ भने सन् 2022 मा फ्रान्सकै स्टेफनी फ्राफाट पुरुष विश्वकप खेलाउने पहिलो महिला रेफ्री बनिन्। कतारमा भएको फिफा विश्वकपमा उनले कोस्टारिका र जर्मनीको खेलमा रेफ्रीको भूमिका निभाएकी थिइन्। यस्तै दक्षिण कोरियाले पहिलो पटक 2 रकेटको प्रयोग गरेको भू उपग्रहको प्रक्षेपण गर्यो। सरकारी एरोस्पेस रिसर्च संस्था र आन्तरिक कम्पनीहरूको सहयोगमा दक्षिण कोरियाले पहिलो पटक भू उपग्रहको प्रक्षेपण गर्न सफल बनेको हो। यस्तै मे महिनामा वैज्ञानिकहरूले पहिलो पटक मिल्की वे ब्ल्याक होलको तस्बिर खिच्न सफल भएका छन्। इटलीका 44 वर्षीय एक युवा सड़क दुर्घटनामा परि शरीरका अङ्ग नै नचल्ने गरी पक्षघात भएका युवा कानूनी सहायतामा आत्महत्या गर्ने पहिलो व्यक्ति बने। सड़क दुर्घटनामा परेको करिब 12 वर्षपछि ती युवा इटलीमा पहिलो पटक कानूनी सहायतामा आत्महत्या गर्ने व्यक्ति बनेका हुन्। इटलीमा सन् 2019 मा आत्महत्यालाई कानूनी मान्यता दिएको थियो। यस्तै यस वर्षमा नै वैज्ञानिकहरूले नाङ्गो आँखाले देख्न सक्ने जीवाणु पत्ता लगाए। विज्ञान जर्नलमा गत जुनमा प्रकाशित एक अध्ययनमा शोधकर्ताहरूले जीवाणुको अस्तित्व पहिचान गरी माइक्रोस्कोप बिना जीवाणु देख्न सकिने विषय पत्ता लगाएका हुन्। औषधमा थियो मार्गारिटा मैग्निफिका प्रजातिको जीवाणुको लम्बाई लगभग 0.35 इन्च हुने गरेको छ। फेसबुकले आफ्नो कम्पनीको नाम परिवर्तन गरी मेटा बनाएसँगै आफ्नो इतिहासको 10 वर्षमा भारी गिरावट बिहोरेको छ। टिकटक लगायत एपका कारण यसको कमाईमा उल्लेख्य रूपमा कमी आएको अध्ययनले देखाएको हो। यस्तै अमेरिकाको फोटो प्रिन्टिङ एन्डी वारहोल सिल्क स्क्रिनले आफ्नो लिलामी रेकर्ड तोडेको छ। उसले 2017 को आफ्नै रेकर्ड तोड्न पुगेको हो। सन् 2022 मा भेटिकन सिटी र इजिप्टमा पहिलो पटक चर्चको उच्च पदमा महिला नियुक्त भएका छन्, जसलाई जुन इस्लामिक संस्थाको 1000 वर्षको इतिहासमा पहिलो मानिएको छ। पहिलो पटक भेटिकन सिटीको भेटिकन कमिटीले क्याथोलिक चर्चमा उच्च पद अर्थात् बिशपका लागि महिलालाई नियुक्त गरेको हो। यसै गरी इजिप्टमा अल अजहर मस्जिदले एक महिलालाई भव्य इमाम शेख अहमद अल तैयबको सल्लाहकारको रूपमा नियुक्त गरेको छ। सन् 2022 मा अमेरिकामा धूम्रपान भन्दा गाँजा सेवन गर्नेको संख्या बढ्दै गएको पाइएको छ। गत अगस्तमा सार्वजनिक रिपोर्टका अनुसार पहिलो पटक अमेरिकी नागरिकले धूम्रपान भन्दा गाँजा बढी सेवन गरेको पाइएको हो। अमेरिकामा 1950 मा धूम्रपान सेवन गर्नेको संख्या सर्वाधिक रहँदै आएकोमा यस पटक सो संख्या निरन्तर घट्दै आएको छ। करिब 16% अमेरिकी नागरिकमा गरिएको सो सर्वेक्षणमा जम्मा 5% धूम्रपान गर्ने गरेको पाइएको हो। सन् 2022 मा फ्रान्सले पहिलो पटक जर्मनीका लागि प्राकृतिक ग्यास प्रदान गरेको छ।
रुसले ऊर्जामा कटौती गरेपछि ऊर्जाको खोजीमा रहेका फ्रान्स र जर्मनीले समाधानका बाटो खोज्दै जाँदा पहिलो पटक प्राकृतिक ग्यास प्रदान गरिएको हो। यस्तै वैज्ञानिकहरूले रसियाका गुफाहरूमा प्राचीन मानव सभ्यताको नियान्थेरलको वंशज पत्ता लागेको छ। गत अक्टोबरमा प्रकाशित एक रिपोर्ट अनुसार 11 नियान्थेरल वंशजको समूह 54,000 वर्ष अगाडि एकै ठाउँमा भोकमरीका कारण मृत्यु हुन पुगेको पत्ता लागेको हो। सन् 2022मा अर्को रोचक प्रसंग भनेको भारतीय मूलका ऋषि सुनक बेलायती प्रधानमन्त्री हुने पहिलो एसियाली हिन्दू व्यक्तित्व बने। सन् 2022मा कतारमा भएको विश्वकप फुटबल मध्य पूर्वमा आयोजना गरेको पहिलो विश्वकप हो, जुन अहिलेसम्मकै जाडो याममा उत्तरी गोलार्धमा पहिलो पटक आयोजना भएको हो, जसका लागि कतारले रंगशाला निर्माणमा अर्बौं रकम खर्च गर्यो। यस्तै जापानले पहिलो पटक आकाशमा उड्ने हुवर बाइक ल्याएको छ। गत सेप्टेम्बरमा डेट्रोइट अटो प्रदर्शनीमा सो बाइकलाई पहिलो पटक देखाइएको थियो। सो बाइक करिब 40 मिनेट आकाशमाथि रहन सक्ने बताइएको छ, जसको मूल्य करोडौं पर्न आउँछ। यद्यपि जापानले सर्वसुलभ मूल्यका विद्युतीय उड्ने बाइक बनाउने तयारी गरिरहेको छ। रेडियो कान्तिपुरका लागि अन्तर्राष्ट्रिय समाचार संस्था न्यूयोर्क टाइम्सको सहयोगमा तुलसी अर्याल। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलमा लीग लिडर आर्सेनल विजयी भएको छ। जारी सिजन आफ्नो अग्रता कायम गर्न सफल भइरहेको आर्सेनलले गैराती भएको खेलमा ब्राइटनमाथि 4-2 गोल अन्तरले हरायो। गैराती भएको अर्को खेलमा अंक तालिकाको दोस्रो स्थानमा म्यानचेस्टर सिटी एभर्टनसँग बराबरीमा रोकिएपछि आर्सेनलले अंक दूरी अझै बढाएको छ। समान 16 खेल खेलेका यी दुई टोली मध्ये आर्सेनलको 43 अंक छ भने म्यान सिटीको 36 अंक छ। 7 अंकको साथ आर्सेनलले अग्रता कायम गर्न सफल भएको छ। गैरातीका अन्य खेलमा म्यानचेस्टर युनाइटेडले वुल्भरह्याम्पटनमाथि 1-0 को जित निकालेको छ। क्रिस्टल प्यालेसले बर्नमाउथमाथि 2-0 को जित निकाल्यो। फुलहामले साउथह्याम्पटनमाथि 2-1 को जित निकाल्दा न्यूक्यासल र लिड्सले गोल रहित बराबरी गर्दै अंक बाँडेका छन्। अब मौसम। पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही मुलुकका बाँकी भूभागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:54 भयो भने सूर्यास्त साँझ 5:20 हुनेछ। हौस् यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।